Good morning. Good morning, Your Holiness. On behalf of the Asia Teaching Organizers, thank you for making today's teaching possible. We have organizers from 6 countries, a total of 8 of us, and we're very happy to have this teaching with you today. And we'll start the teaching with 2 Heart Sutra chanting. We'll have the first chanting, Pali chanting by 3 monks from Chiang Mai Meditation Center, followed by the Chinese Heart Sutra chanting by 2 nuns from a nunnery in Malaysia. We shall start the chanting now. Thank you. Good. นะโมตัสสะภะคะวะโตอะระหะโตสัมมาสัมพุทธัสสะนะโมตัสสะภะคะวะโตอะระหะโตสัมมาสัมพุทธัสสะนะโมตัสสะภะคะวะโตอะระหะโตสัมมาสัมพุทธัสสะอาเสวนาจะพาลานังปัจจิตานันจะเสวนาปุจจะปุจนิยานังเอตัมมังคละมุตตมังปฏิรูปเทสวะจะปุเพจะตตะปุญญาตาอัตตสัมมาปณิทิตาเอตัมมังคละมุตตมังพาหุสัตจะสีปัญจวินัยโยจะสุสีขิโตสุภาสิตาจะยาวะเอตัมมังคลมุตตมังมาตาปิตุปัฏฐานังพุทธทาราสสังอนาคุลาจะกัมมันตาเอตัมมังละมุตตมังเชยันโตโพธิยามุเรสานันทิวัตโนเอวันตวันวิชโยมุหิชยาสุชยมังคะเรอปาราชิตปันลังเจปัตวิโภคะเลอภิเสเกสาภะพุทธานามาคาปะโตภะโมนติสุนังคะตังสุมังสุปปาตังสุโหติตังสุขโนสุโมโหตัวจะสุเยขังพระมจาริสุปัฏฐาคินังกายมังวาจากัมมังปัฏฐาคินังปัฏฐาคินังมโนกัมมังปณิทิเตปัฏฐาขีนานิกัตวานาลพันตเทปัฏฐาคิเนภวตุสัพพมังคลังราคันพระเทวตาสัพพพุทธานุภาเวนัสทธาโสทิภวันตุเตภวตุสัพพมังราคันตุสัพพเทวตาสัพพธรรมานุภาเวนัสทธาโสทิภวันตุเตภวตุขลังราคันตุสัพพเทวตาสัพพสังฆานุภาเวนัสทธาโสทิภวันตุเต Thank you. 高いじゃける。观自在菩萨行深般若波罗蜜多时，照见五蕴皆空，度一切苦厄舍利子，色不异空，空不异色。色即是空，空即是色，受想行识亦复如是。舍利子，是诸法空相，不生不灭，不垢不净，不增
不见是故空中无生，不受想行识，不言而鼻色声音，不色声香味触法，无眼界乃至无意识，无明亦无明尽，乃至无老实亦无老实尽，无苦集灭道，无智亦无得，亦无所得，故菩提萨埵依般若波罗蜜多故，心不挂碍，不挂碍不有空，不远离颠倒梦想，究竟涅槃三世诸佛，依般若波罗蜜多故，得阿耨多罗三藐三菩提。不知般若波罗蜜多，是大神咒，是大明咒，是无上咒，是无等等咒，能除一切苦争执，不虚不说。般若波罗蜜多咒，即说咒。揭谛揭谛，般若揭谛，般若僧揭谛，菩提萨婆코스 생각 두 개. 무슨 게 시야이나? 야. 다. 장수다가 आज तपाईहरूबाट भगवान बुद्धको धम्मचक्र प्रवर्तन गरेर लगभग 2500 वर्ष जति पुगिसकेको छ। हिजो आजको अवस्थामा समयमा बाहिरी भौतिक विकास एकदमै गएको छ। धेरै मान्छेहरूले यसरी यो विश्वमा विभिन्न धर्महरू छन्। त्यसमध्ये मनको शान्तिको लागि र मैत्री भावनाको विकास गर्नुको लागि सबै धर्महरूले त्यत्तिकै मद्दत दिएको छन्। त्यसमध्ये पनि भगवान बुद्धको धर्म भनेको चाहिँ 4 आर्य सत्य 16 आकार जुन बताउनु भयो, त्यो धर्मको एउटा जग भएको देखिन्छ। चाहे त्यो पाली परम्परा होस्, चाहे संस्कृति परम्परा होस्, 4 आर्य सत्य र 16 साकार चाहिँ भगवान बुद्धको चाहिँ धर्मको जग हो त्यो। र भगवान बुद्धले दुःख सत्य, समुदय सत्य, निरुद्ध सत्य, मार्ग सत्य भनेर 4 आर्य सत्य बताउनु भयो। र जो हामीले चाहदैनौँ, जसलाई दुःख भनिन्छ, त्यो दुःख पनि आफ्नो कारण छ। त्यसको कारण के रहेछ भनेर हामीले खोज्नुपर्ने हुन्छ। त्यसको कारण के रहेछ भनेर विचार गरेर हेर्दाखेरि हाम्रो मनभित्रमै एउटा मनोवैज्ञानिक ढङ्गबाट हेर्दाखेरि राग रिस मोह राग रिसबाट आउँदो रहेछ भन्ने कुरा चाहिँ प्रष्ट छ। यो राग रिस भनेको चाहिँ मनको वास्तविक स्वरूप होइन, किनकि मनको वास्तविक स्वरूप चाहिँ प्रभासुर छ, शुद्ध छ, त्यसरी बताएको छ। र हामीले यसो विचार गर्दाखेरि हामीले आफ्नो अनुभूतिबाट अनुभवबाट हेर्दाखेरि धम्म अभ्यास गरेर
यो राग रिस चाहिँ एउटा उल्टो धारणा एउटा भ्रम परेर आएको होइन, कसैलाई मन पराउने कसैलाई मन नपराउने किसिमले हामीले देखिन्छ। त्यहाँबाट चाहिँ राग रिस मोह राग रिस पैदा हुने गर्दछ भन्ने कुरा स्पष्ट छ। तसर्थ भगवान बुद्धले दुःखको कारण के रहेछ भन्दाखेरि त्यो दुःखको कारण चाहिँ यो अब कर्म हुनसक्छ, क्लेश हुनसक्छ। कर्म क्लेश जसलाई चाहिँ क्लेश राग रिस मोह तीनवटा विषयहरू र यसको मुख्य स्रोत चाहिँ यो आत्मग्रह सत्तालाई स्वीकार्नु हो। किनकि प्रज्ञा पारमिता हृदय सूत्रमा उल्लेख गर्नुभएको छ, भगवान बुद्धले दुःख सत्य भने बताउनु भएको छ। दुःखको कारण सत्य, समुदय सत्य भनेर पनि बताउनु भएको छ। यसलाई अलिकति राम्रोसँग मसिनो हिसाबले हामीले व्याख्यान गर्नु हो भनेदेखि यो निरोध सत्य, दुःख अन्त भएको अवस्थालाई निरोध सत्य त्योलाई प्राप्त गर्न सकिन्छ भनेर चाहिँ विशेष गरेर प्रज्ञा पारमिता सूत्रको विषयलाई हामीले विचार गरेर राग रिसको स्रोत चाहिँ वस्तुको सत्तालाई स्वीकार्नु हो, त्यसलाई हटाउन जरुरी छ भनेर प्रज्ञा पारमिता हृदय सूत्रमा एउटा मन्त्र छ। गते गते परगत प्रसङ्ग बुद्धि छ भन्ने मन्त्र पनि छ। त्यसले हाम्रो मनलाई परिवर्तन रूपान्तरित गर्न सकिन्छ। त्यो गरेमा क्लेश जस्ता अज्ञानका कुराहरू वस्तुको सत्तालाई स्वीकारेर आएको भन्ने कुरा चाहिँ बुझिन्छ। त्यहीबाट नै राग रिस मोह आएको हुन्छ। र वास्तविकताको बारेमा कुरा गर्दाखेरि त्यो राग रिस चाहिँ वास्तवमै त्यो चाहिँ छैन भन्ने कुरा हो। मैले अहिपछि भन्ने गरेको छु, हिजो आज वैज्ञानिक यो कुरा गर्ने एउटा क्वान्टम फिजिक्स भन्ने एउटा सिद्धान्त छ। उनीहरूले पनि यस्तै कुरा गर्छन्, स्पष्टसँग उनीहरूले पनि भन्ने गरेका छन्। हामीले जे देख्छौँ त्यो भन्ने देखाए जस्तो त्यहाँ सिद्ध छैन भन्ने कुरा बताएको छ। र प्रज्ञा पारमिता हृदय सूत्रमा गम्भीर शून्यता, रूप शून्यता, शून्यता रूपभन्दा अलग शून्यता छैन, शून्यताभन्दा अलग्गै रूप छैन भन्ने कुरा उल्लेख गरिएको छ। त्यसले चाहिँ शून्यतालाई 4 किसिमले बताएको देखिन्छ। त्यसले चाहिँ एउटा उच्छेदवादलाई हटाउने र शाश्वतवाद जस्ता मिथ्या दृष्टिलाई हटाएर अनि प्रतीत्य समुत्पादको वास्तविकतालाई देखाएको छ। यो एकदमै गम्भीर कुरो हो र हाम्रो यो एसियामा रहेका हरूले जस्तै चाइना हो, त्यस्तै भियतनाम, कोरियन, जापान अनि विशेष गरेर पाली परम्पराको अनुसरण गरेर बर्मा, थाइल्यान्ड, श्रीलङ्का, एसियाका सबै भगवान बुद्धको धम्म जहाँ फैलिएको छ। मैले आज बताए जस्तै गरेर सबै धर्म आलमीहरूले मैत्री भावनाको कुरा गर्छन्, पवित्र दया मायाको कुरा गर्छन्। तर युक्ति सङ्गत गरेर विचार गर्दाखेरि चाहिँ अनि यो पाली परम्परालाई चाहिँ मूल रूपमा राखेर त्यसपछि संस्कृति भाषाबाट आएको भगवान बुद्धको धर्म चाहिँ बृहत रूपमा विकास हुँदै गएको देखिन्छ। किनकि संस्कृति भाषा चाहिँ विद्वानको भाषा भनेर बताएको छ। त्यस भाषालाई आधार मानेर अनि बुद्ध धर्मलाई चाहिँ विकास गरेको देखिन्छ। र यो नालन्दाको परम्परा जो छ त्यसलाई 4 आर्य सत्य र 16 आकारलाई चाहिँ मूल विषय बनाएर त्यसलाई चाहिँ अनि युक्तिसङ्गतद्वारा परीक्षा गरेर सूक्ष्म परीक्षा गरेर नालन्दा विश्वविद्यालयको जुन शैली छ त्यो चाहिँ युक्तिसङ्गत प्रयोग गरेर लगेको देखिन्छ। भगवान बुद्धले बताएको कुरालाई युक्तिसङ्गत प्रयोग गरेर
मात्रै स्वीकारेको देखिन्छ। यदि यसरी प्रयोग गर्दाखेरि पनि यदि भगवान बुद्धको ज्ञानमा केही तलमाथि परेको देख्यो भने त्यो निरर्थ हुन्छ, नितार्थ हुँदैन। भगवान स्वयम्ले भन्नुभएको छ, हे भिक्षुहरू, विद्वानहरूले मेरो धर्मलाई जसरी सुन परीक्षा गरिन्छ, सुनलाई कसीमा राखेर जाँच गर्छ, त्यसै गरी मेरो सद्ज्ञानलाई पनि तिमीले जाँच गरेर मात्रै स्वीकार्न सकिन्छ भनेर बताएको छ। त्यसकारण 4,17 आकारको रूपमा जुन भगवान बुद्धले पहिलो धर्मचक्र बताउनु भयो, त्यसपछि दोस्रो धर्मचक्रको रूपमा अनि प्रज्ञा पारमिता उसले गरेको छ, जसमा चाहिँ युक्ति सङ्गतलाई प्रयोग गरेर सिद्ध गरिन्छ। हिजो आजको समयमा चाहिँ विशेष गरेर बुद्ध धर्म चाहिँ प्रमाणशास्त्रको माध्यमबाट अध्ययन गरिन्छ। जसरी वैज्ञानिकहरूले चाहिँ परीक्षा गर्छन्, त्यस्तै गरेर बुद्ध धर्मले पनि प्रमाणशास्त्रलाई अपनाएर परीक्षा गरिन्छ। त्यसपछि अब प्रत्यक्ष रूपमा देखिने भइहाल्यो। अब अलिकति एउटा विचार गर्दाखेरि चाहिँ अनि अलिकति परोक्ष भएको जुन चाहिँ हरेक विषयवस्तुहरू चाहिँ क्षण क्षणमा बदलिरहने स्वभावको भएको, सबै हेतु प्रत्ययमा भर परिरहेको, यसलाई राम्रोसँग विचार गर्दाखेरि ती सबै एक अर्कामा भर परिरहेको सापेक्ष रूपमा भएको हामीले देखिन्छ। जुन कुरालाई युक्तिसँग प्रयोग गरेर त्यसलाई निर्णय गरेको हुन्छ, त्यसरी रूप शून्यता भनेर जुन उल्लेख गरेको छ। रूप भनेको के हो? रूप भनेको चाहिँ आकारको रूप अथवा संस्था भनेपछि आकार प्रकारको रूप अथवा वर्णको रूपहरू हुन्छन्। त्यसरी आकार प्रकारहरू हामीले अलग्गै त्यसलाई चाहिँ खोल्दै भाग लाउँदै गयो भने रूप भने यो हो भनेर औँला देखाएर किटनका साथ चाहिँ भन्न अलिक गाह्रो हुन्छ। तर त्यो सबै जम्मा भएको अवस्थालाई हामीले चाहिँ रूप भनेर एउटा चाहिँ बताइन्छ। तर त्यो स्वभावैले शून्यता छ, किनकि त्यो अरूको भर परिरहेको छ। त्यसैले जसको स्वभाव शून्यता हो त्यही नै रूप हो भनेर बताइन्छ। त्यसैले अनि मात्र एक अर्काको भर परिरहने रहेको हुन्छ रूप पनि, होइन? त्यसैले हरेक अंशहरूको आधारमा त्यसलाई रूप भनिन्छ। त्यसैले रूप शून्यता, शून्यता रूप हो भनेर बताइएको छ प्रज्ञा पारमितामा। तसर्थ रूप शून्यता भनेर जुन शून्यताको कुराहरू बताइयो, धर्मताको कुराहरू बताइयो, जसको स्वभाव शून्यता हो त्यही नै रूप भएर चाहिँ देखिन्छ भनेर। त्यसकारण रूप र शून्यता भन्दाखेरि रूपकै बारेमा त्यहाँ कुरा गरिरहेका हुन्छौँ, न कि रूपभन्दा अलग शून्यता भन्ने हुँदैन। रूपको शून्यता चाहिँ रूपमै भर परेको हुन्छ। तसर्थ रूप शून्यता, शून्यता रूप भनिन्छ। त्यसैले रूपभन्दा अलग शून्यता अलग छैन, शून्यताभन्दा अलग रूप छैन भनेर बताएको छ। तसर्थ यो शून्यताको चार किसिमले बताएको जो छ, त्यसले चाहिँ मिथ्या दृष्टिलाई हटाउँछ। उच्छेदवाद जस्ता, शाश्वतवाद जस्ता मिथ्या दृष्टिलाई हटाउने छ। यसरी दुई किसिमको अन्तबाट मुक्त हुन सक्छ। र यो जो नालन्दा परम्पराबाट यो आएको छ, जस्तै विस्तृत रूपमा बताइएको छ। त्यसकारण नागार्जुन स्वयं भगवान बुद्धले भविष्यवाणी गर्नुभएको छ। र यी नागार्जुन के कस्ता थिए भन्ने कुरा चाहिँ हामीले यस्तो भन्नु जरुरी छैन। उहाँले रचना गरेको, उहाँले लेखेको लिखित जुन माध्यमिक दर्शनका ग्रन्थहरू छन्, जुन किसिमका ग्रन्थहरू छन्, त्यो अहिले हामीले हेर्न सकिन्छ, पढ्न सकिन्छ। त्यो चाइनिज भाषामा पनि छ। नागार्जुनले लेख्नु भएको जुन व्याख्यानहरू छन् त्यो भारत इन्डियामा त्यसबारेमा व्याख्यान गर्ने, अर्थ्याउने विद्वान वर्गहरू जस्तो चन्द्रकृतिलाई लिन सकिन्छ, त्यस्तै बुद्ध पालितलाई लिन सकिन्छ। उहाँहरूले नागार्जुनको बारेमा अर्थ्याउने विद्वानहरू मानिन्छ। उहाँले मूल प्रज्ञा भन्ने नागार्जुनको ग्रन्थको अर्थलाई व्याख्यान गर्नुभएको छ।
मात्र त्यो व्याख्यानमा मात्रै सीमित नरहेर युक्तिसङ्गतलाई प्रयोग भएको देखिन्छ। अरूको मतको खण्डन, आफ्नो मतको प्रस्तुति अनि आफ्नो मतलाई अरूले लगाएको आक्षेपको समाधान गरेर नै व्याख्यान गरेको पाइन्छ। अहिले बताएअनुसार भगवान बुद्धको वचन स्वयं पनि त्यो ढङ्गले अपनाएको छ। त्यसकारण नागार्जुनको जुन ग्रन्थहरू छन्, शास्त्रहरू छन्, त्यो त्यसलाई चाहिँ एकदमै एउटा विचार गर्ने योग्य छ र त्यसबाट हाम्रो मनमा उठेको राग रिसहरूलाई चाहिँ हटाउने एउटा त्यसलाई चाहिँ हटाउन सक्ने त्यो देखिन्छ। हाम्रा भोटवासीहरूले जुन यो मूल प्रज्ञा ग्रन्थलाई चाहिँ अहिले हामीले यहाँ इन्डियामा आइसकेपछि मूल प्रज्ञालाई कण्ठस्थ पारेर अध्ययन गर्नेहरू थुप्रै छन्। तर माध्यमिक अवतार चाहिँ सानो बेलादेखि नै, बाल्यकालदेखि नै र कण्ठस्थ पारेका छौँ। साथै अभिसमय अलङ्कार पनि। जस्तो मेरो बारेमा म सानो बाल्यकाल, सानो अवस्थादेखि नै मैले त्यो ग्रन्थहरूलाई कण्ठ पारेको थिएँ। त्यसकारण भोटमा मूल प्रज्ञाको मूल व्याख्यान भनेको अनि यो माध्यमिक अवतार हो। त्यस्तै अनि बुद्धिचर्या अवतारको मूललाई कण्ठस्थ पारेर त्योसँग सम्बन्धित व्याख्याहरूलाई चाहिँ हामीले अध्ययन गरेका छौँ, जसको बारेमा भाव विवेकले के भन्नुभएको छ, बुद्ध पालिताले के भन्नुभएको छ भन्ने कुरालाई मनन गरेर र माध्यमिक अवतारलाई चाहिँ कसरी चाहिँ यसलाई अर्थ्याउने हो भन्ने कुरा चाहिँ हामीले गरेका छौँ। यो त भगवान बुद्धले भन्नुभएको हो, यो त नागार्जुनले भन्नुभएको हो भनेर एउटा उहाँहरूले सम्मान मात्रै गरेर होइन कि खण्डन, आफ्नो मतको प्रस्तुति, त्यसमा आएको आक्षेपको समाधान गरेर नै हामीले अध्ययन गरेका छौँ। त्यो नालन्दा परम्पराका महान विद्वान शान्तरक्षित उहाँ स्वयं भोटमा पाल्नुभएको थियो। उहाँ स्वयं पनि यो प्रामाणिक शास्त्रमा एकदम धुरन्धर विद्वान भएको पाइन्छ। र त्यस्तै माध्यमिक दर्शनको हिसाबले माध्यमिक अलङ्कार नाम गरेको ग्रन्थ उहाँले स्ववृत्तिसहित रहेको छ। त्यसकारण माध्यमिकमा पनि फेरि अनि व्यवहारमा स्वलक्षणलाई स्वीकार्ने र नस्वीकार्ने भन्ने कुरालाई विचार गर्दाखेरि अनि त्यसको अर्थलाई विचार गरिन्छ। व्यक्तिलाई सम्मानको हिसाबले मात्रै हेरिँदैन, धम्मलाई चाहिँ विचार गर्नुपर्छ भनेर हाम्रो भोटवासीहरूले भन्ने गरेका पनि छ, या कहावत पनि छ। तसर्थ आचार्य चन्द्रकृतिले शून्यताको दृष्टिलाई, शून्यताको दर्शनलाई पहिलेका विद्वानहरूले यसलाई कायम राख्नुभयो। र यो शून्यताको दर्शनको कुरा गर्दाखेरि आचार्य वसुबन्धु जस्ता विद्वानहरूले पनि शून्यतालाई सही ढङ्गसँग बुझेनन् त भनेर सोद्धाखेरि आचार्य चन्द्रकृतिले हो, उहाँले पनि सही ढङ्गसँग बुझेनन् भनेर भन्नुभएको छ। यी कुराहरू माध्यमिक अवतारमा स्पष्टै रूपमा बताएको छ। र व्यक्ति नै महत्त्व हुनुहुन्छ भने व्यक्तिलाई महत्त्व नदिएर उहाँको वचन के छ, उहाँको भनाइ के छ, त्यसलाई चाहिँ परीक्षा गरिन्छ। यसरी जब हामी परीक्षा गर्दै जान्छौँ झनै त्यो विषयप्रति निखार हुँदै जान्छ। त्यसकारण भगवानले बताउनु भएको वचनहरू जति पनि छन् त्यसलाई युक्तिसङ्गतले प्रयोग गरिन्छ, परीक्षा गरिन्छ। र माध्यमिक अवतारमा बताएको छ। र
आचार्य बसुबन्धु लगायतले वास्तविक सच्चाइलाई बसुबन्धुहरूले पनि भने जस्तो बुझ्न नसक्नु भएको भन्ने कुरा चाहिँ चन्द्रकृतिले भन्नुभएको छ। त्यसकारण उहाँले बताउनु भएको हो भनेर मात्रै पछि लाग्ने होइन कि त्यसलाई परीक्षा गर्न विचार गरेर हेर्न जरुरी छ। हाम्रो एसियन मुलुकमा चाइना लगायत त्यहाँ पनि मूल प्रज्ञा नागरिकको मूल प्रज्ञा भोट भाषामा अनुवाद हुनुभन्दा पहिले चाइनामा अनुवाद भइसकेको थियो। त्यस्तै भियतनामिज कोरियन लगायत जापान लगायत पहिल्यै मूल प्रज्ञालाई अनुवाद भइसकेको हामीले पाउँछौँ। त्यसकारण मूल प्रज्ञा लगायत ती सबै ग्रन्थहरू हाम्रो पुर्ख्यौली धर्म हुन् र हाम्रो पुर्ख्यौली धर्म भए तापनि त्यसलाई हामीले अध्ययन गर्न जरुरी छ। त्यसकारण यो हठ सूत्र प्रज्ञा पारमिता हृदय सूत्र एसियाका अधिकांश व्यक्तिहरूले यसलाई पाठ गर्ने गरेका छन्, तर यस सम्बन्धी अध्ययन गर्ने चाहिँ कमै छन्। मैले पहिला ताइवानमा एकजना खेन्पो उपाध्याय हुनुहुन्थ्यो, उहाँले मलाई भन्नुभएको थियो कि हाम्रा चाइनिजहरू प्रज्ञा पारमिता सधैँभरि पाठ गर्ने गरेका छन्। प्रज्ञा पारमिता हृदय सूत्र पाठ गर्ने भएको भए तापनि यसको अर्थ बुझ्ने चाहिँ कमै छन् भनेर उहाँले भन्नुभएको थियो। त्यसकारण दलाइ लामा तपाईँले प्रज्ञा पारमिता हृदय सूत्रमा तपाईँले जुन व्याख्यान गर्नुभएको छ त्यसले हामीलाई धेरै फाइदा भएको छ भनेर ती खेन्पोले मलाई भने। त्यसकारण अहिले बताए जस्तै गरेर नागार्जुन लगायतले रचना गर्नुभएको ती ग्रन्थहरूलाई अवश्य पनि हामीले अध्ययन गर्नुपर्ने छ। त्यसको लागि मैले तपाईँहरूलाई अनुरोध गरेँ। एकपल्ट यसरी हामीले पाठ गर्दाखेरि प्रज्ञा पारमिता हृदय सूत्रको पाठ गर्दाखेरि त्यसपछि मैले के भने भन्दाखेरि अब हामीले यो गुम्बाभित्र मात्र पाठ गर्ने होइन कि यसलाई अध्ययन गर्नलाई क्लासेस चलाउनुपर्छ भनेर मैले उहाँहरूलाई अनुरोध पनि गरेँ। त्यसकारण हाम्रो एसिया मुलुकमा अधिकांश भगवान बुद्धका अनुसरण गर्ने हुन् र अधिकांश संस्कृति परम्परासँग आबद्ध भएको बुद्ध धर्मलाई अपनाउनेहरू हुन्। त्यसैले हामीले अध्ययन गर्न निकै जरुरी छ। अब दार्शनिक कुराहरू हामीले अध्ययन गर्नुपर्छ। जस्तो कि शून्यताको कुरा, प्रतिसंवादको कुराहरू यो चाहिँ वैज्ञानिक धरीले पनि यसलाई स्वीकार गरेका छन्। त्यसकारण यो अध्ययन गर्नलाई तपाईँ बुद्धिस्ट हुनुपर्छ पनि छैन र धर्मात्मा हुनुपर्ने भन्ने पनि छैन। एउटा आफ्नो विवेक विचारले त्यसलाई परीक्षा गरेर स्वीकार गरिन्छ। त्यसैले तपाईँहरूले प्रज्ञा पारमिता हृदय पाठ गर्नेहरूले त्यसको अर्थ पनि सक्दो रूपमा अध्ययन गरेर लैजानुहोला। जस्तो मेरो आफ्नो कुरा गर्दाखेरि म सानो बेलादेखि नै मैले प्रज्ञा पारमिता अविस्मय अलङ्कार सूत्र, अविस्मय अलङ्कार शास्त्र र अनि माध्यमिक अवतार मैले बच्चादेखि नै मैले कण्ठस्थ पारेको थिएँ। कतिपय बेला कण्ठस्थ पार्नलाई अलिक गाह्रो भएकोले मलाई समस्या परेको थियो। जुन श्लोक मलाई कण्ठस्थ पार्न गाह्रो भयो मैले औँलाले कोट्याएर त्यसलाई पाल्सम्म पारेको छु। हामी बच्चैदेखि नै त्यति ध्यान त थिएन, तर हामीले चाहिँ त्यसलाई कण्ठस्थ पार्ने प्रयास गऱ्यौँ र क्रमशः जब त्यसलाई हामीले बुद्धि आयौँ त्यसका व्याख्यानहरूलाई हामीले अध्ययन गर्दै आयौँ र अहिले आएर प्रतीत समुत्पादका कुराहरू जो छ त्यस सम्बन्धी वैज्ञानिकहरूले पनि खुब ध्यान दिँदा रहेछन् भन्ने कुरा मैले बुझेँ। तसर्थ
अनि 타야랑 사실 대샤지 저기 다른 왜 두스라 레윤도 할 레벨 편도를 상도야를 쉬우지 편도고 Tasat हामीले 덴들비샤 시로게 在江呢你这个남주 시로 쳐 시로 싸워 시로 묘 시로 싸워 시네 이디 내로디 차단 걸로 가지 디무 덴징기 싸워 전에 영대배 뭐지도 상물로 유모교는 뭐를 직소로 떨어지고 뭐 다른 뒤도 도전되는 조바에 다른 거 보시 선 어다我们就能从小在这印度看到呢旅可是쉽게 보면旅王其实都地母군을 내주대 대신 연모 탐지게地母좀be 줘버려 세네 어다 차단 걸로 제 대사가 이제 뭐 메두고 거면 아니 지 시장에 이제 뭐 잡고 거면 사로 제 팽기열에 거다 싸고 동야디 녀모도 차당의 녀모도 일이 취미지가 남도고 돈에 요구열이 취미지가 남도디 아니 댄싱이 트러블에 연대 버치기 오면서 하시면 나라 라다 녀모 세베다 라다 녀모 남도래 대다 저번에 똥보지가 시우저샤 저사 최캔 면능의 집이네 디그로 삼담이나 저기 취미지가 남도디 숙충으로 돼야지다 대입견배 차당을 어디디 더 충으로 돼야지. 더 컨트롤피스 시대전에 저는 능수다도 주요 말이야. 지수적인 최대의 능수다도 주요 말이야. 되게 묘모 차당의 묘모들이 취미의식의 남도다. 취미의식의 남도들이 다 찍지기 시험받지. 팔 유인원의 여버지기 로로 나왔다도 셴이 텔레전에 차당을 놓기기 여버지. 다 컨트롤피스 산의 샤베이네 딘 드셔져야 여대버시도 사제의 인도 간다에네 집에 잡아찬 저기 차당을 수미지가 남도 시로 거라 남도 수미지가 남도 지역의 시로 거라 파지도 그게 느미로 차체 디 슈무토기 이 차당을 로디 슈슈로 돼야 아니 얘는 유다바디 세대게 말하는 이모션 남도 지기 잠을 예버지 나로네 아니 견생의 주디디 수미 이지기 남도 실을 때는 남도 심어천이 여기 열에 그 삼당나 슈충충충 라마도 믿어가 다 참바다 인지다 세아로 로드즈 제디 그 경제 여대버지기 지성의 경제 바삼당바이나 대처경 예버져야 여대버지기 제가서 오늘 아침에 가서래 심럽에 뽑아려야 시 심 주용에기 영업별로 뒤들 시스템에 되지 심리 영어는 전에게 배 가서를 보게 닝도 내야다 지 끈을 보게다 자와치돼야 되기 상부 cham바도 자와서 되줄 제디 그 경쟁 여대봐 취미 이식 남도기 시스템 이거 배우지 나도 다 댄싱기 아니 가서 그래 닝지 다음에 내가 다고배 내거리야 지 닝지 지야라 그 댄싱기 그 냠도 줘야 되는데 냠도 소래 그 자원 닝지지 댄싱기 로전이 연구요 말와 녀모 되기디 댄싱 로전이 연구도 베다 세워와 사들이 인도 यस प्रकार हामी आफूले पनि प्रतिभान हुन्छ र हाम्रो मनमा भएको सद्गुणहरू चाहिँ यसको पछाडि राम्रो जग भएको र अन्य नकारात्मक सोच विचारहरू चाहिँ उल्टो धारणाबाट आएको कुराहरू प्रष्टै छ त्यसैले हामीहरूले विचार गर्दाखेरि अवश्य पनि हाम्रो मनमा
परिवर्तन आउन सक्छ, राम्रोतर्फ परिवर्तन आउन सक्छ। मेरो आफ्नो कुरा गर्दाखेरि पनि म पहिले सानो बच्चा हुँदाखेरि मैले खासै यो माध्यमिक ग्रन्थहरूतिर ध्यान त दिएको थिएन, तर अहिले आएर यस्तो हेर्दाखेरि मैले बेला बेलामा त्यसलाई हेर्ने गरेको छु, पढ्ने गरेको छु। त्यसले धेरै मलाई मद्दत दिएको छ। हरेक विषयवस्तुको स्वभाव शून्यता छ भन्ने कुरा। त्यसकारण आर्यहरूको ज्ञानले चाहिँ यो विषयवस्तु यदि कुनै पनि विषयवस्तु सत्ता छ भने आर्यहरूको ज्ञानले विषयवस्तुलाई हानि पुर्याएको हुनेछ। त्यसैले वास्तवमा हरेक विषयवस्तुको सत्ता सिद्ध छैन। त्यसैले उल्टो धारणाबाट आएको सत्ता सिद्धको स्वीकार गरेको छ अविद्याहरूलाई यसले अवश्य पनि परास्त गर्नेछ। र आज हामीले एसिया मुलुकका थुप्रै देशहरूका हाम्रा धर्ममित्रहरू यहाँ सिधै हामीले शारीरिक हिसाबले नजिक भएर भेट्न नसके तापनि, तर अहिले यो जुन यो महामारी रोगले गर्दाखेरि समस्या आएको छ, तर अहिले हाम्रो यो जुन प्राविधिक हिसाबले साँच्चीकै मान्छेलाई भेटासित गरेर हामीले अहिले भेट्न पाएका छौँ। मलाई पनि धेरै खुसी लागेको छ। त्यसै तपाईँहरू पनि साँच्चीकै कोसिस गर्नुभएको छ। र पश्चिममा बढी फैलिएको इसाई धर्महरू छन्, उनीहरूलाई पनि त्यसबाट पनि धेरै मान्छेहरूलाई मद्दत दिएको छ। सृष्टिकर्ता परमेश्वर सृष्टिकर्ताले सृष्टि गरेको भनिन्छ, तर पनि विशेष गरेर जिसस क्राइस्टको कुरा गर्नु हो भने उहाँले अरूलाई माया गर्नुहुन्छ, अरूलाई दया गर्नुहुन्छ। त्यसले पनि राम्रै गरेको छ। र सृष्टिकर्ता मान्ने पश्चिमी जुन इसाई धर्महरू छन्, अनि यो चाहिँ परमेश्वरलाई पिताको रूपमा स्वीकारेर ती पिता चाहिँ अनि के अरे दया मायालाई महत्त्व दिनुभएको छ। त्यसैले यदि पितामा त्यो माया दया छ भने अनि उहाँले सृष्टि गरेका सन्तानहरूमा पनि त्यो माया दयाको भावना हुनु पर्यो, त्यसको अभ्यास गर्नु पर्यो। तसर्थ पश्चिमी देशहरूमा जसले सृष्टिकर्ता मानेका छन्, त्यो दर्शनले हाम्रा यो भगवान बुद्धको ग्रन्थहरूमा बताइएको, इन्डिया भारतमा भएको जैन धर्ममा बताइएको सृष्टिकर्ता नमाने तापनि तर मैत्री भावना, करुणा भावना, दयामायाको भावना, प्रेमको भावना, ती कुराहरू सबै धर्मावलम्बीहरूले यिनै कुराहरू बताएको छ। तसर्थ हामी बौद्ध धर्मावलम्बी, त्यसमध्ये पनि नालन्दा विश्वविद्यालयको परम्परा भएका हामीहरूले अनि शून्यताको दर्शनलाई अपनाएर अनि मैत्री करुणालाई साथमा अभ्यास गर्नुपर्ने भने बताएको छ। जुन कुरा अहिले हामीले यसतर्फ ध्यान दिएका छौँ र अझै पनि यसलाई ध्यान दिनेछौँ, र जसको लागि हामीले अध्ययन गर्नु जरुरी छ। र धर्म नमान्नेहरूलाई पनि र मनोवैज्ञानिक ढङ्गबाट र मानसिक विज्ञानबाट पनि हामीले यो कुरा उहाँहरूसँग गर्न सक्छौँ। यसले उनीहरूलाई पनि फाइदा दिनेछ। र इन्डिया भारतको जुन यो चाहिँ निरपेक्ष धर्मनिरपेक्ष रूप जुन कुरा बताएको छ, त्यसलाई अहिले हामीले पनि अब धर्म नमान्नेहरूलाई पनि अनि उनीहरूलाई त्यो कुरालाई जसले धर्म मान्दैन त्यो आफ्नो ठाउँमा ठिकै छ, तर मनको सुख चाहिन्छ भन्दा उनीहरू पनि मान्छन्। मन शान्त होस् भन्ने कुरा त उहाँहरूले पनि मान्नुहुन्छ। त्यसैले यो मनलाई अशान्त केले पार्छ, मनमा पीडा केले पार्छ भन्ने कुरा चाहिँ मनको बारेमा राम्रोसँग विचार गर्नुपर्छ। त्यसरी चाहिँ विचार गरेर जाँदाखेरि राग रिस चाहिँ घट्दै जानेछन्, उल्टो धारणा घट्दै जानेछ। त्यसपछि मनमा चाहिँ शान्ति प्राप्त हुन्छ। र भारत इन्डियाको जुन एउटा चाहिँ अहिंसा भन्ने कुराहरू छ, जुन दयामायाको भावना भन्ने कुराहरू छन्, जुन 3000 वर्षभन्दा पहिलेदेखि नै यो चल्दै आएको हो। र भगवानले ती कुराहरूलाई मूल विषय बनाएर यसलाई युक्तिसङ्गत द्वारा यसलाई चाहिँ प्रस्तुत गरिएको छ।
मात्र एउटा धर्मको मात्रै कुरा नभएर एउटा चाहिँ बौद्धिक स्तरबाट एउटा चाहिँ मनको विज्ञानको हिसाबले हामीले प्रयोग गर्न सकिन्छ। त्यसो गर्यौँ भनेदेखि अवश्य पनि हामीलाई यसले फाइदा दिन सक्छ। तसर्थ हामी बौद्ध धर्मावलम्बीहरूले पनि त्यस्तै अनि तपाईँहरू अन्य त्यसकारण हाम्रो हामी बौद्ध धर्मावलम्बी भएकोले बुद्धिस्ट धर्म चाहिँ हाम्रो व्यक्तिगत रूपमा अभ्यास गर्ने साधन गर्ने धर्म भयो र अरू चाहिँ पवित्र दयामायाको भावना, प्रतिसम्पादको भावना, यो चाहिँ एउटा शिक्षाको हिसाबले हामीले सक्दो रूपमा अरूलाई हामीले यसलाई बताएर अरूलाई मद्दत दिन सक्नुपर्छ। हामीले सधैँभरि एउटा प्रार्थना गर्ने गरेका छौँ होइन। बुद्धिचित्त मेरो मनमा उत्पन्न होस् भनेर हामीले प्रार्थना गर्ने गरेका छौँ र यो बुद्धिचित्त चाहिँ मनोविज्ञानको हैसियतले धर्म नमान्ने व्यक्तिहरू धरीलाई पनि हामीले यस सम्बन्धमा उनीहरूलाई हामीले बताउन सकिन्छ। जसले गर्दाखेरि मन अशान्तबाट शान्त हुन्छ र धर्ममित्रहरू तपाईँहरू सबैहरूले यो गर्नुभयो भने धेरै राम्रो हुन्छ। र आज यति नै हो। आजको हाम्रो मूल विषय चाहिँ तपाईँहरू सबैले पुस्तक होला, हेर्नुहोला। सबभन्दा पहिला 37 किसिमका बुद्धिस्टको आचरण भन्ने जो छ त्यस्तै बताउँछौँ। भोटका विद्वान भुतुन रिम्पोछेको कालमा हो मुल्चु थोमे असँग मुल्चु भन्ने एउटा पर्वत थियो। उहाँ त्यहाँ ध्यान गरेर बस्नुहुन्थ्यो। त्यही ध्यान गरेर बस्ने ठाउँबाट उहाँको नाम चाहिँ मुल्चु भन्ने नाम पर्यो। ग्याल्से भने चाहिँ उहाँ खास राजकुमार त होइन, तर उहाँले चाहिँ एकदमै बुद्धिचित्तको अभ्यास साधना गर्नुभएकोले सबैले उहाँलाई चाहिँ अनि जिनपुत्र भनेर बताएको हो। थोमे साम्पो भन्ने चाहिँ उहाँको नामै भयो। उहाँले रचना गर्नुभएको ग्रन्थ हो यो। जस्तो भुतुन रिम्पोछे पनि विद्वान व्यक्ति, अनि भुतुन रिम्पोछेको हात अलिकति सन्चो भएन रे एकपल्ट। अनि ग्यासे थोमे साम्पो भने तपाईँले साँच्चीकै बुद्धि चित्तको अभ्यास गर्नु भएको रहेछ, मेरो हातमा एकपल्ट फुक्दिनुहोस् न भनेर भन्दाखेरि अनि उहाँले फुक्न लगाएको कुराहरू छ। त्यसकारण थोमेसम्म भने एकदमै महत्त्वपूर्ण व्यक्ति हुनुहुन्थ्यो। बुद्धिसत्व एकदमै धर्मात्मा र विशेष गरेर बुद्धिचित्त राम्रो साधना गर्ने साधक हुनुहुन्थ्यो र उहाँले रचना गरेको यो ग्रन्थ हो। यस बारेमा अब धम्मदेशना हुनेछ। नमोलोकेश्वराय अनि भगवानले बुद्धले विशेष गरेर आर्य अवलोकितेश्वर चाहिँ विशेष करुणाको एउटा चाहिँ महत्त्वपूर्ण हुनुहुन्छ। त मन्जुश्री भन्ने चाहिँ प्रज्ञाको लागि महत्त्वपूर्ण हुनुहुन्छ। त्यसरी यहाँ सुरुमै नमोलोकेश्वराय भन्ने शब्द आएको छ। यहाँ एउटा मङ्गल उच्चारण आएको छ। मङ्गल उच्चारण यो मङ्गल उच्चारण भयो। जसरी मूल प्रज्ञामा मङ्गल उच्चारण छ, जसरी मूल प्रज्ञामा मङ्गल उच्चारण गरेर निष्प्रपञ्चको धम्मदेशना गर्ने भगवान बुद्धलाई वन्दना गर्छु भनेर जुन उल्लेख गरेको छ, त्यस्तै गरेर अहिले यहाँ पनि हरेक विषय वस्तुको वास्तविकतालाई विचार गरेर हेर्ने हो भने हरेक कुराहरू चाहिँ एक अर्कामा भर परिरहेको देखिन्छ। हामीले जे कुरा यो होला भनेर ठान्दछौँ त्यो त्यस्तै त्यहाँ भइरहेको हुँदैन। त्यसकारण गम्भीर शून्यतामा समाधिस्थ भएर अनि
शून्यताको बोध गरे तापनि व्यावहारिक हिसाबले अरू प्राणीको हित गर्न तल्लीन भएर लाग्नुभएका त्यस्ता गुरु अवलुप्तेश्वरलाई ढोक गर्छु रे। तसर्थ 2500 वर्षभन्दा पहिला आउनुभएका भगवान बुद्ध अहिले आएर ती भगवान बुद्धले बताएको जुन धर्म छ त्यो चाहिँ पवित्र मायादयको भावना बताउने, त्यो पनि युक्ति सङ्गतलाई साथमा लिएर बताउने महत्त्वपूर्ण धर्म भएको छ अहिले विश्वमा भगवान बुद्धको धर्म। र त्यो चाहिँ अनि बुद्धिसत्वको आचारमा भर पर्छ भनेर बताएको छ। अब यसपछि 3 किसिमका व्यक्तिले गर्ने अभ्यासको बारेमा यहाँ उल्लेख गरिएको छ। दीपङ्कर श्री ज्ञान अतिशय तिब्बतमा आइसकेपछि उहाँले यो शैली अपनाउनु भएको छ, त्यही कुरा यहाँ पनि उल्लेख भएको छ। अब यसले के बतायो भन्दाखेरि हामीले भगवान बुद्धको धर्मलाई अध्ययन गर्नुपर्छ, अध्ययन गरेपछि मात्रै यसलाई बुझ्न सकिन्छ भनेर बताएको छ। अब आफू जहाँ जन्मेको जन्मभूमि त एकदम महत्त्वपूर्ण हो, तर त्यसो भए तापनि आफू जन्मेको ठाउँमा यी मेरा आफन्त हुन्, यी आफन्त हुन् भनेर आफन्तमा टाँसिएर राग लोभ पक्षपाती भएर त्यस्तो हुनसक्छ। अनि आफूसँग नमिल्ने कुराहरूलाई चाहिँ रिसहरू घृणा गर्ने पनि हुनसक्छ। त्यसैले साँच्चै त्यो हो भने जहाँबाट राग रिस पैदा हुन्छ त्यो ठाउँलाई त्यागेर आफू एकान्त बास हुनु चाहिँ बुद्धिसत्वहरूको चाहिँ आचरण हो भनेर बताएको छ। अब जन्म थलो नै त्यागेर एकान्त बास भएर अब फेरि अर्को ठाउँमा गएर फेरि राग रिस आउने किसिमले चाहिँ हामी रहनु हुँदैन। जन्मस्थानै त्यागेर हामी एकान्त बास भएर साधना गर्न नितान्त जरुरी छ। अब अनित्यको भावना गराइन्छ। यसले चाहिँ अनित्य भावना जोसँग सङ्गत गर्दाखेरि हानि भएर जान्छ। त्यसैले कुसङ्गत गर्न हुँदैन, नराम्रो सङ्गत गर्नु भएन। गौँथारी मुचे भनेअनुसार कुसङ्गत गर्नु भएन, पापीको सङ्गत गर्नु भएन। तसर्थ यदि पापीको सङ्गत गऱ्यो भने त्यो पापी मान्छेहरूले तिमीलाई सहयोग गरे जस्तो गरे तापनि तिनीहरूले बिस्तारै तिमीलाई पापमा तानेर लानेछन्। त्यसकारण पापी साथीहरू कुसङ्गतहरू छोड्नु नै बोधिसत्वको आचरण हो। जसको सङ्गत गर्नाले जसको सङ्गत गर्नाले भनेको तात्पर्य कल्याण मित्र सद्गुरु कल्याण मित्रको छत्र छायामा रहनुपर्छ, कल्याण मित्रको सङ्गत गर्नुपर्छ। र अहिले हामी धार्मिक स्तरबाट कुरा गर्दाखेरि पनि धम्म अभ्यास पनि पहिला अध्ययन गर्नुपर्छ। अध्ययन गर्नलाई पनि अध्यापन गराउने सिकाइदिने व्यक्ति सही हुनुपर्छ। त्यस्ता कल्याण मित्रमा बौद्धिक स्तरको ज्ञान भएको अनि अनुभूति सिद्धि प्राप्त गरेर अनुभूतिको ज्ञान पनि भएको त्यस्ता कल्याण मित्र हामीले अपनाउनु पर्छ। मात्र नाम मात्रै भएर पुग्दैन। जसरी जेरमुसले बताएअनुसार सुरुमा आफूले अध्ययन गरेर त्रिपिटक विनय सूत्र अलङ्कारलाई अध्ययन गरेर त्रिशिक्षाशील समाधि प्रज्ञाको चाहिँ अभ्यास गरेर अनि अनुभूति जाग्छ, त्यस्तो व्यक्तिले मात्रै अरूलाई अध्यापन गर्न सकिन्छ।
소소 꼬도 주의는 त्यसकारण मैले 편도 제대로 말와 어디는 지체니 यदि आफूले जबसम्म त्यसलाई साक्षात रूपमा अनुभूति गर्न सकिँदैन आफूले अनुभूति गर्न नसकेको विषयलाई अरूलाई बताउँदाखेरि यदि सजिलो त्यति फाइदाजनक हुन सक्दैन त्यसकारण बौद्धिक स्तरको गुण पनि भएको र अनुभूति स्तरको गुण पनि भएको व्यक्तिले नै अनि अरूले मद्दत दिन सक्छ त्यसरी त्यस्तो किसिमको कल्याण मित्रलाई अप्नाउनु पनि हुन्छ आफू स्वयं पनि भव संसारको बन्धनमा बाँधिरहेको छ भने उसले अरूलाई सांसारिक देवी देवतालाई अरूलाई कसरी रक्षा गर्न सक्ला र त्यसकारण जसमा छल कपट धुर्त्यैहरू छैन त्यसलाई भनिन्छ त्रिरत्न उहाँको शरणमा जानु नै वास्तविक शरणमा गएको हुनेछ त्यसकारण दुःख पीडा भनेको चाहिँ अरूलाई अशान्त पार्ने तत्त्व हो अरूलाई पीडा दिने त्यस्ता दुष्ट कर्महरूले हामीलाई पनि अप्ठ्यारो पार्छ अरूलाई पनि अप्ठ्यारो पार्छ अरूलाई पीडा दियो भने त्यो फर्केर आफूले पनि आउँछ अरूलाई राम्रो गर्यो भने आफूले पनि राम्रो फर्केर आउनेछ त्यसकारण हामीले बाहिरबाट हेर्दाखेरि पनि हामीले के रोपेको गुलियो आउने फल रोप्यो भने फल पनि गुलियो होला अनि तितो आउने फल रोप्यो भने फल पनि तितो होला अथवा टर्रो होला टर्रो आउने फल रोप्यो बिउ रोप्यो भने फल पनि टर्रो होला त्यसकारण जे गर्यो त्यही फल पाउने भएकोमा त्यो कुरा पक्का छ त्यसैले पाप कर्मको फल दुःख हुने भएकोले प्राणी जाने भए तापनि अब हामीले पाप कर्म गर्न हुँदैन किनकि त्यसको फल दुःखदायी हुन्छ यो भव संसार सबै अनित्य छ भगवानले आज्ञा भएको छ साँच्चीकै साँच्चीकै परम सुख भनेको चाहिँ दुःख निरोध सत्यलाई लाभ गर्नु नै परम सुख प्राप्त गर्नु हो त्यसको लागि दुःखको कारणलाई सदा सदाको लागि त्याग्न सकेको हुनुपर्छ तब मात्रै सदाको लागि सुख प्राप्त हुन्छ त्यसैले यो भव संसार त्रिधातुको जुन यो क्षणिक सुख छ त्यो त एउटा घाँसमा रहेको शीतको थोपा जस्तै हो त्यो दिएको छैन त्यसकारण वास्तविक सुख चाहिँ निरोध सत्य प्राप्त गर्ने नै हो साँच्चीकै हामीले सङ्ख्यात्मक हिसाबले भन्यो भने आफू भनेको एउटा हो नि त अरू भनेको त अनेक छन् धेरै छन् म भनेको एकजनाको लागि सुख पाउनको लागि धेरैले दुःख पाउने काम गर्यो भने त्यो राम्रो तरिका होइन त्यसकारण अरूको लागि हित गर्यो भने अरूको लागि सुख पाउने काम गर्यो भने त्यो वातावरण राम्रो बनेर जान्छ जसले तपाईँ आफूले पनि सुख पाउन सक्नुहुन्छ त्यसकारण सबैको भलो सबैको कुशल राम्रो भयो भने तपाईँ स्वयंले पनि राम्रो हुनेछ दायाँ बायाँ नराम्रो छ भने तपाईँ एक्लै राम्रो कसरी बन्न सक्नुहुन्छ किनकि हामी एउटा सामाजिक प्राणी भएकोले पनि समाजमा राम्रो हुन जरुरी छ समाजमा सम्बन्ध राम्रो हुन जरुरी छ र हामी त्यही समाजमा बस्ने भएकोले हामीले पाउने सुख सुविधा पनि समाजबाटै पाउने हो त्यसकारण समाजमा आफू एक्लै राम्रो मात्रै आफू एक्लै सुख पाउने खालको किसिमले होइन बस्यो भने त्यो कसरी हुन्छ त्यो सम्भवै छैन त्यसकारण बुद्धिचर्या अवतारमा भनेको छ आफ्नो सुख अरूलाई दिएर अरूको दुःख आफूले विचार गरेर लाने हो भने मात्रै हामीले सुख पाउन सकिन्छ नत्र भने आफ्नो मात्रै सुख भन्ठानेर स्वार्थ भाव राख्यो भने बुद्ध त परै जाओस् यो सांसारिक कुराहरूमा पनि तिमी खुसी हुने छैनौ आफ्नो स्वार्थमा छौ भने अरूले तिमीलाई विश्वास गर्ने छैनन् त्यसकारण हामी भव संसारमा बस्दाखेरि पनि स्वार्थ भाव छ भनेदेखि
지 로다 त्यसले समस्या पार्छ 아멘 아멘 오머 त्यसकारण 소야네 एकपल्ट हेरौँ न 가랑 아주 आमाले पेटमा राखेर जन्म दिँदाखेरि पनि आमाले अरूको हित तिम्रो हित गरेर नै तिमी बचेको हो नि त अहिले बचेको कारण त्यो हो नि त त्यसकारण समाजको लागि राम्रो भयो भनेदेखि अनि आफूले पनि सुख पाइन्छ त्यसकारण मात्र आफ्नो स्वार्थको मन साङ्गुरो गरेर बस्यो भनेदेखि त्यसले हामीलाई हानि गर्छ समाजलाई धेरैलाई हित गर्ने धेरैको ख्याल राख्ने तर्फ हामी लाग्यौँ भनेदेखि त्यसमा पवित्रता छ त्यसमा प्रमाण छ त्यसमा जग बलियो छ त्यसकारण र हामी स्वार्थ जस्ता स्वार्थ कुराबाट बाहिर निस्केर सबैलाई हाम्रो एउटा चाहिँ कुटुम्ब इष्टमित्रको भावमा हेर्न सक्यौँ भनेदेखि धेरै महत्त्वपूर्ण कुरा छ जुन कुराको तालिम लिनको लागि बुद्धिचर्य अवतार माध्यमिक अवतार जस्ता ग्रन्थले धेरै नै मद्दत दिनेछ यो तालिम अभ्यासको लागि विशेष गरेर महायानको बुद्धिचित्त जसलाई हामीले चाहिँ उच्च कोटिका व्यक्तिहरूले अभ्यास गरी साधना भनेको छ साँच्चै कि हामीले विचार गरौँ विचार गरेर हेर्ने हो भने अनादिकालदेखि हामीलाई एकदमै माया गरेर पालन पोषण गर्नुहुने हरेक प्राणीहरूले हामीलाई त्यो गुण लाउनु भएको छ गुण लाउनु भएको छ त्यसरी अनादिकालदेखि हामीलाई माया गर्नुहुने ती आमाहरूले दुःख पाए भने आफू एक्लैले सुख पाएर के गर्ने र हरेक दुःख पीडाहरू स्वार्थबाट उत्पन्न हुन्छ सम्मेसन बुद्धहरू चाहिँ अरूको हितबाट उत्पन्न हुन्छ हामीले विचार गर्दाखेरि जब हामीले बाहिर शत्रु देख्छौँ के देख्छौँ नराम्रो देख्छौँ यो सबै स्वार्थ भावनाबाट नै बाहिर देखिएको हुन्छ त्यसरी परार्थ भावना अरूको हितको लागि जब हामीले त्यसतर्फ ध्यान दिन्छौँ भने त्यहाँबाट बुद्धत्व प्राप्त हुन्छ जो कोहीले पनि मेरो धन सम्पत्ति मेरो शरीर धरीलाई घात पुर्याउँछ भने हानि पुर्याउँछ भने मैले यो अहिले जुन यो तपाईँहरूले सुनाउँदैछु यो ज्ञान मैले खुनु लामा गुरुबाट सुनेको थिएँ उहाँले के भन्नुहुन्थ्यो भनेदेखि थोमे साम्बु उहाँ जस्तै यो शास्त्रको रचना गर्नुभयो उहाँ एउटा घरमा जाँदाखेरि कोही त्यो घरका व्यक्तिले उहाँलाई केही दान दक्षिणा दिनुभएछ चढाएछन् दान दक्षिणा चढाइसकेर फर्किँदाखेरि त्यहाँ अर्को कोही व्यक्ति आएर यो चाहिँ अब लुट्नु पर्यो भने लुटेरहरू पनि त्यहाँ थिए अरे त्यसकारण अनि उहाँलाई चढाएको चिजबिजहरू सबै त्यो लुट्न आएका व्यक्तिहरूलाई उहाँले दिनुभयो तिमी लिएर जाऊ तिमी यो बाटोबाट जाऊ भनेर सुरक्षित बाटोबाट जान भनेर भन्नुभयो त्यस्तै अहिले त्यो कुरा यहाँ आयो यदि जो कोहीले लुट्छ हामीलाई हानि पुर्याउँछ घात पुर्याउँछ त्यस्तो अवस्थामा पनि हामीले चाहिँ धैर्यता राख्नुपर्छ जस्तो अहिले आफ्नो देशै छोडेर बाहिर आउनु परिएको छ त्यस्तो अवस्था हामीले यो आफ्नो सुख अरूले दिएर अरूको दुःख आफूले लिने साधना गर्यो भनेदेखि अवश्य पनि यसलाई हामीलाई फाइदा दिनेछ यदि जो कोही मान्छेले तिमीलाई निन्दा गर्छन् अपशब्द बोल्दछन् भने पनि त्यो व्यक्ति धरीलाई पनि तपाईँले मैत्री भावना नै गर्नुपर्छ
그분도 계속 라네. 준주 जो व्यक्तिले तपाईले अपशब्द बोल्छन् भने अपशब्द बोल्ने व्यक्तिले पनि तपाईले कल्याण मित्र गुरुको रूपमा हेर्न सकौं भनेर बताएको छ। 전주 선배 냐उने त्यसकारण बुद्धिसेवा अवतारमा बताएपछि बुद्धिसत्वको अभ्यास गर्दाखेरि सहनशीलताको अभ्यास गर्दाखेरि सहनशीलताको अभ्यास तब हुन्छ जब तपाईले चाहिँ कुनै एउटा शत्रुलाई चाहिँ देखेर शत्रुको सामना गरेर शत्रुबाट तपाईँ सहन सक्नुहुन्छ। त्यसरी त्यसबाट मात्रै सहनशीलताको अभ्यास गरेको हुनेछ। 다음에는 동성 처벌 쪽으로 전화야. 참배심 연락이 현대주 버지서 나네. 조만 뒤에 우선 것이기 창내 주시 생애 많아야. सबै व्यक्तिहरू मिलेर 그분도 계속 라네. तपाईले अपशब्द बोलेका छन् भने पनि अपशब्द बोल्ने व्यक्तिहरूलाई उनीहरूलाई म गुरुको रूपमा स्वीकार गर्नेछु। 파베 팬다시베 미지기 소도시기 아니 마데어로도 소용이나. तपाईले अरूले मद्दत दिँदाखेरि राम्रो गर्दाखेरि पनि 그 전에 저번에 마을 그랬어. अझै उसले तपाईलाई उल्टो अपमान गर्दछ भने त्यसलाई पनि हामीले राम्रो व्यक्ति भनेर स्वीकार्नु पर्ने हुन्छ। 자신 따와 전화야. 내게 때문에 불러 마신도 जसरी आमाले आफ्नो बच्चाले यता आमालाई घात गरे तापनि ती आमाले बच्चालाई माया नै गर्नुहुन्छ। त्यस्तै गरेर हामीले पनि त्यो व्यवहार गर्न सक्नुपर्छ। 아전에 초여 봉시 따도 미네 상 섭신 내당 जब तपाईँ कमजोर हुनुहुन्छ तपाईसँग धन सम्पत्ति पनि नहोला शारीरिक बल पनि कमजोर भएर गएको बेला होला। त्यस्तो अवस्थामा पनि तपाईले चाहिँ मनले हरेस नखाएर निरुत्साहित निराश नभएर त्यस्तो कमजोर अवस्थामा पनि तपाईले अरूको दुःख पीडा आफूले लिएको सम्झनु पर्छ। आफूसँग केही राम्रो छ भने त्यो अरूलाई दिएको सम्झनु पर्छ। यदि तपाईँ कुबेर वैश्रमण जस्तै धनी धनाढ्य भए तापनि तपाईले आफूलाई घमण्डी गर्न सक्छ। त्यो घमण्डी गर्नु भएन, अभिमान गर्नु भएन। त्यसकारण आफू कमजोर भएर आत्तिनु पनि भएन, धेरै समृद्धि भएकोमा मात्तिनु पनि भएन। भलै तपाईँको नाम ख्याति भए तापनि प्रसिद्ध भए तापनि तपाईँ मात्तिनु हुँदैन। तपाईँले बुद्धिसत्वको अभ्यासलाई कायम राख्न सक्नुपर्छ। त जति पनि धन सम्पत्तिहरू जे सम्मान मान सम्मान जे छन् यो सबै कुराहरू चाहिँ सारहीन छन्। यो विश्वमा तपाईँले हेर्न सक्नुहुन्छ हैन, मान्छेहरू के गर्दैछन् यहाँ, आफू कसरी जित्ने अरू कसैलाई हराउने यस्तै कुरामा उनीहरू रुमल लिएर बसिरहेका हुन्छन्। त्यसले त कहिले पनि मनको शान्ति पाइँदैन। जबसम्म हामीले मनभित्र रहेको भित्री शत्रु रिसलाई नष्ट पार्न सक्दैनौँ तबसम्म बाहिरको शत्रु हट्ने छैन। त्यसकारण भलै तपाईँले बाहिरको एक दुईजना शत्रुलाई नष्ट पार्न परास्त गरेर हराउन सके तापनि अरू शत्रुहरू फेरि आउनेछन्, अरू शत्रुहरू झन्झन आउनेछन् हैन। जस्तै एउटा नाटकले नाच देखाउँदाखेरि त्यहाँ त्यही देखिन्छ। हामीले आफ्नो सुख अरूलाई दिएर अरूको दुःख आफूले लिने किसिमको अभ्यास गर्यो भने त्यहाँ मन शान्त छ। त्यसकारण जतिसुकै बाहिरको शत्रुलाई हटाउन चाहे तापनि भित्रको शत्रु रूपी रिसलाई हटाउन सकिने भनेदेखि शत्रु पुरै हट्ने छैन। त्यसरी हाम्रो मनमा हर क्षण हर पल रिस आउँदाखेरि तत्कालै हटाउने तर्फ लाग्नुपर्छ। अब अलिकति यहाँ शून्यताको पारमार्थिक भावनाको कुरा आइरहेको छ। हामीले जे देख्छौँ, जे सुन्छौँ, जे भोग्छौँ त्यो सबै हाम्रो मनकै प्रतिबिम्ब हो, मनबाटै आएको हो भन्ने कुरा बुझ्नु पर्यो। अब यसलाई चाहिँ समाधि ध्यान बस्दाखेरि आकाश जस्तो शून्यताको ध्यान गर्ने भन्ने एउटा कुरा छ। यसले के बताउँछ भन्दाखेरि
यो शास्त्रको रचनाकार स्वयं असँग चाहिँ चित्तमात्रीको दर्शनमा रहनु भएको हो कि भन्ने कुरा यहाँ यसो संकेत देखिन्छ। जे देखिन्छ त्यो सबै चित्तकै स्वरूप हो भन्ने कुरा हामीले बुझ्नु पर्यो। चित्त स्वयं पनि प्रपञ्च मुक्त छ। प्रपञ्च भनेको कल्पनाबाट मुक्त छ। जसरी अहिले चाहिँ क्वान्टम थ्योरी भन्ने विज्ञानले बताउँछ कि सबै कुरा चाहिँ हाम्रो मनमा भर परिरहेको छ। मनबारे नै हामीले त्यसलाई चाहिँ रचना गरिरहेका हुन्छौँ। विषय स्वयंबाट चाहिँ केही भएको हुँदैन, हाम्रो मनले त्यसलाई चाहिँ विभिन्न रचना गरिएको हुन्छ भनेर जसरी चाहिँ क्वान्टम थ्योरीले बताउँछ, त्यस्तै यहाँ पनि त्यही कुरा भयो, त्यही कुरा उल्लेख गरेको छ। र बाहिरका विषयवस्तुहरू म त त्यो भन्ने कुरा चाहिँ हाम्रो मनले नै रचना गरेको हो, मनले नै बनाएको हो, त्योभन्दा अरू केही छैन। तसर्थ राम्रो नराम्रो यी सबै कुराहरू चाहिँ मनले नै बनाएको, तर मन स्वयं चाहिँ निस्वभाव छ। मन स्वयंको स्वभाव चाहिँ शून्यता छ भनेर बताएको छ। अब यसरी समाधि ध्यानले यसरी बोध गरेर त्यो समाधि ध्यानबाट उठेको अवस्थामा जे सुन्छौँ, जे भोग्छौँ, जे अनुभव गर्छौँ त्यो सबै जादुवालाले देखाएको चर्क जसरी छ भन्ने कुरा बोध हुन्छ। त्यसकारण यसरी बतायो। यसमा यो विषयको सम्बन्धमा बाँकी भोलि मार्गको 3 आकार पनि बताइन्छ। अहिले गरेको धम्म देशनामा केही खुल्दुली, केही जिज्ञासा, केही शङ्का उपशङ्का छ भने तपाईँहरूले प्रश्न गर्न सक्नुहुन्छ यस सम्बन्धमा। के प्रश्न छ? Any question? Your Holiness, good morning. Yes. My question is, given that this precious human rebirth is difficult to come by again, I wonder what else can I do to ensure that I can still have the fortune to study and practice Dhamma in a human form in all future rebirth, besides doing purification and accumulation of A merit. very good morning to you, Your Holiness. We are very happy today Okay. Sada zodi drisha. receive teachings from you. 그래다. Yeah, my name is Anne. 그래. question 다. 나가라. Please repeat your question, please. Repeat now? Yeah, repeat the question. Thank you. 오케이. 다디 아다 지수 자본금 무슨 애들이 년주라는 도 मैत्री बुद्धले भन्नुभएको छ कि 거시몇 번 전지 전주성도 자서로 사다 드시야. 가다 बोधिचित्तलाई वन्दना ढोक गर्छु भनेर रांचिजिको थाने योदेको 봐. क्लेशहरू, राग, रिस, मोहहरू चाहिँ स्वार्थ भावनाबाट चाहिँ आएको हामीले पाउँदछौँ। 현신진기 로 그제 권배치 अरूको हित, अरूतर्फ अरूको हित गर्ने खालको सोच, परार्थ, परहित गर्ने मनलाई हामीले विकास गर्न सक्यो भनेदेखि स्वार्थ भावना चाहिँ कमजोर हुँदै जान्छ। यसै जुनीमा हामीले विचार गर्दाखेरि पनि यसै जुनीमा पनि हाम्रो मन चाहिँ शान्त हुन्छ। मन सुख, मनमा सुख प्राप्त हुन्छ। हामीले सक्दो रूपमा अरूको हितको लागि हामीले जोड दिनुपर्छ। अरूको हितमा हामीले जोड दियौँ भनेदेखि नराम्रो अधोगतिमा जन्म लिने
पाप कर्महरू आफसे आफ हटेर जानेछन् 시안의 팬들도 तसर्थ 너는 무슨 순서로라 अरूको हितको लागि 러시아로 팬들도 हामीले बलिनु हुनुपर्छ र किरा फट्याङ्ग्रा धरीको लागि पनि हामीले अरूको हित गर्ने किसिमले हामीले लाउनुपर्छ यदि हामीले सुगति देव मनुष्यको चोला पाउने हो भने पनि 다 도우선이 그러잖아요. हामीले अरूको हित गर्नुतर्फ लाउनुपर्छ 타라고 토토리스 अन्तर्गत हो हामीले यही अभ्यासलाई अगाडि बढाउँदै गएर 미스디 निर्वाण मोक्ष पनि प्राप्त गर्न सकिन्छ र यो जुनीको सुखको लागि पनि तपाईँले बुद्धिचित्तको अभ्यास गर्नुपर्ने हुन्छ 파마체도 परलोकको लागि राम्रो चोला पाउनुको लागि पनि तपाईँले 사이 고마워라 지 깨워르지 찬입에 भोलि गएर बुद्धत्व प्राप्त गर्नुको लागि 또 전주 성공이야르샤 बुद्धको पदको नजिक नजिक हुनुको लागि पनि बुद्धिचित्तलाई नि हामीले अपनाउनु पर्ने हुन्छ next question 다가다 전주 웃음스도야 들어봐 तसर्थ 시럽기 यो बुद्धिचित्त भनेको चाहिँ 닝시 प्रज्ञा ज्ञानले चाहिँ बुद्धिचित्त बुद्धिलाई 똥이 हेर्दछ भने करुणाले चाहिँ प्राणीहरूले हेर्दछ त्यसरी प्रज्ञा र शून्यताको कुराहरू पनि बुद्धिचित्तसँग राम्रै सम्बन्ध भएको विषय हो अरूलाई अहित नगरेर अरूलाई अलिकति राम्रो गरेर होइन मन शुद्ध गरेर हाम्रो जीवन यापन गर्न सक्यो भनेदेखि साँच्चीकै त्यो राम्रो जीवन हुनेछ हाम्रो राम्रो चोला पाएको हुनेछ सफल चोला पाएको हुनेछ सुखबाट सुखमा जाने बाटोमा हामी हिँडेको हुनेछौँ अर्को प्रश्न So the next question is from Eric Tan. He is a general manager from Malaysia. His Holiness, good morning. मलेसियाबाट My एकजना question manager is, even though today we have not प्रश्न started the सोध्दै test, हुनुहुन्छ but I want to know, how can a beginner study and reflect on the three principal aspects of the path as compared to a practitioner who has some understanding of two truths and the Four Noble Truths? 가서 대인의 대지고 레벨 마찬가지 남성 능성도 대성 공수 지수 अब सामान्य व्यक्तिहरू 대단 남조 जुन 니주셔서 야답에 따와 숨으시네 다 타바도 तीन किसिमका 니주 남지지 고반 도야 मोक्ष पाउनुको लागि 자주 그 त्याग चित्त 엔 대니가 올라다 가다 बुद्धता प्राप्त गर्न लागि पनि चित्त 시제 집에 뭐 이제 뭐 중에디 동이 따와 전에 यी 만주 दुवै 또 나고 숨세 다들 차대 क्लेश आवरण र ज्ञान आवरण जस्तो अविद्यालाई नष्ट पार्नको लागि अनि शून्यताको बोध गर्नुपर्ने कुरोलाई लिएर 다 지금 새 롱으로 지기에는電子 अब यसलाई पुरैसँग अभ्यास गर्ने हो भने तपाईँले अवश्य पनि चार आर्य सत्यका कुराहरूलाई दुःख सत्य समुदाय सत्य निरुद्ध सत्य मार्ग सत्य भने जुन उल्लेख गरेको छ त्यो चार आर्य सत्यलाई मध्ये निरुद्ध सत्यको कुरा गर्दाखेरि अनि यो दुई सत्यको कुरा आउँछ नि पारमार्थिक सत्य र व्यावहारिक सत्यका कुरा आउने गर्छ दुःख हामीसँग भएको जुन दुःख पनि छ होइन मानसिक पीडा शारीरिक पीडा र त्यो दुःखलाई पैदा गर्ने कारण पनि त्यो क्षण क्षणमा बदलिने स्वभावको हुन्छ निरुद्ध सत्य जो छ त्यो निरन्तर हाम्रो मनमा आउनुको लागि त्यो आउनु पर्ने हो तर हाम्रो मनमा अन्य कुराहरूले हामीलाई अज्ञानको बिउ चाहिँ हामीमा भइरहेको हुन्छ र त्यसलाई हटाउनको लागि अनि परमार्थ सत्यलाई बुझ्दो रहेछ बौद्ध धर्मका सबै सिद्धान्तवादीहरूले दुई सत्यका कुरा गर्ने गरेका छन् चाहे त्यो
वैवाहिक होस् चाहे सौतान्त्रिक चाहे चित्त मात्र चाहे माध्यमिक सबैले दुई सत्यको कुरा गर्ने गरेका छन्। चित्त मात्रले पनि दुई सत्यको कुरा गर्ने गरेका छन्। माध्यमिकमा पनि दुई सत्यको कुराहरू प्रशस्त रूपमा बताउने गरेका छन्। त दुई सत्यलाई साँच्चीकै निखार रूपमा बताउने चाहिँ आचार्य नागार्जुन हुनुहुन्छ। नागार्जुनको मतलाई जस्ताको तस्तै रूपमा व्याख्यान गर्ने व्यक्ति चाहिँ आचार्य चन्द्रकृति हुनुहुन्छ। उहाँ साँच्चीकै अतुलनीय व्यक्ति हुनुहुन्छ। त्यसैले तपाईँले चन्द्रकृतिले रचना गरेको ग्रन्थहरूलाई तपाईँले अध्ययन गर्न पर्छ, जरुरी छ। त्यसबाट तपाईँले सत्य दुई सत्यको कुरालाई तपाईँले राम्रोसँग बुझ्न सक्नुहुन्छ। जब तपाईँले यो दुई सत्यको कुरा बुझ्न सक्नु भएपछि बल्ल दुःख निरोध सत्य भन्ने कुरा तपाईँले बुझ्न सक्नुहुनेछ। र मेरो बारेमा भन्नुपर्दाखेरि मैले 50-60 वर्षदेखि अहिलेसम्म शून्यताको बारेमा मैले बुझ्दै आएको छु, विचार गर्दै आएको छु, त्यसतर्फ ध्यान दिँदै आएको छु। जुन कुरा माध्यमिक अवतारमा उल्लेख गरिएको छ, हामीले एउटा भन्ने गरेका छौँ, कुकुरलाई केही खाने चिज दियो भने उसले कान ठाडो पार्छ अरे। त्यस्तै मैले पनि अलिकति त्यो निरोध सत्यको बारेमा कुरा बुझ्दाखेरि अलिकति कान ठाडो हुनेसम्म म पनि पुगेको छु। अलिकति त्यसको बुझाइ ममा छ। त्यसकारण दुई सत्यको बुझाइबाट मात्रै हामीले चाहिँ दुःख निरोध सत्यलाई सही ढङ्गसँग बुझ्न सक्नेछौँ। नत्र भने भगवान बुद्धले बताएको भन्नु मात्रैमा सीमित रह्यो भने खासै के महत्त्व रहेन। त्यसैले भगवान बुद्ध स्वयंले भन्नुभएको छ, जसरी सुनलाई परीक्षा गरिने सुनको जाँच गर्छ त्यसै गरेर भगवान बुद्धले मेरो वचनलाई पनि तिमीहरूले जाँच गरेर मात्रै अपनाउनु भनेर भगवान बुद्धले आज्ञा भइसकेको छ। यो दुई सत्यको बारेमा माध्यमिक दर्शन जस्ता माध्यमिक अवतारमा बताइएको जुन दुई सत्य छ त्यो कुराको बारेमा हामीले जे देख्छौँ, जे सुनिरहेका छौँ, जे भोगिरहेका छौँ, यी कुराहरूलाई हामीले चाहिँ काम चलाउको व्यावहारिक हिसाबले मात्रै स्वीकार्नेछौँ, न कि त्यसको चाहिँ वास्तविकताको हिसाबले। हरेक विषयवस्तुहरूको चाहिँ परीक्षा गर्दाखेरि त्यसको स्वभाव चाहिँ परीक्षा गर्ने युक्तिको अगाडि त्यो टिक्न सकेको हुँदैन। यदि चाहिँ स्वभावैले सिद्ध छ भने, यदि ती विषयवस्तु स्वभावैले सिद्ध हुने हो भने अनि त्यो चाहिँ अरूको भर नपर्नु पनि हुन्छ। तसर्थ तपाईँले चार आर्य सत्यको राम्रो बोध गर्नुभएको छ, राम्रो बुझ्नु भएको छ भने दुई सत्यलाई पनि तपाईँले बुझ्न सक्नुहुनेछ। त्यसैले तपाईँले यो माध्यमिक अवतार भन्ने जुन ग्रन्थ छ त्यसलाई अलिकति तपाईँले अध्ययन गर्नै पनि हुन्छ। त्यो अध्ययन गर्नुभयो भने अवश्य पनि तपाईँले यो दुई सत्यको कुरा बुझ्न सक्नुहुनेछ। Thank you. धन्यवाद। Thank you. Thank you, Your Holiness. And the next question is from Nisara Sitatiknawek. She is a content editor from Thailand, and she would like to pose a question to you. Good morning, Your Holiness. It's my very pleasure to meet you virtually today. I have a question for you. If someone has too much of self-esteem or extreme level of ego that prevents that person from learning or listening to other people, how can we help them? Thank you. सामान्यतयामा हामीले भन्नुपर्दाखेरि मान्छे मात्रै होइन कि जति पनि प्राणीहरू छन्
nga sa sanglu chi yor bada किरा फट्याङ्ग्रादेखि लिएर त्यहाँसम्मका व्यक्तिहरूले पनि म भन्ने एउटा धारणा चाहिँ छ रहेको हुन्छ तर मान्छेमा चाहिँ एउटा विवेक मान्छेको दिमागमा चाहिँ अरू प्राणी भन्दा विवेक विचारको हिसाबले म भन्ने कुरोलाई अलिकति बढी म भन्ने स्वार्थ अभिमान ईर्ष्या डाहा आउने गर्दछ जब जब हामीले म भन्ने स्वार्थमा बढी बढी भएर जान्छौँ तब घातहरू बढी हुने गर्दछ जब हामीमा अरूप्रति सम्मान अरूप्रतिको एउटा चाहिँ हेराइ राम्रो हेराइको विकास बढ्दै गयो भने अनि अहिलेको भनेको जुन घमण्डी ईर्ष्या डाहा जस्ता कुराहरू चाहिँ घट्दै जानेछन् यो मात्र धार्मिक कुरा मात्र होइन यो सबैको लागि उपयोग हुने कुरा हो किनकि जो व्यक्ति बढी घमण्डी पनि छ ईर्ष्यालु डाहालु छ त्यसलाई अरूले ए त ईर्ष्यालु छ यो डाहालु छ यो चाहिँ घमण्डी गर्छ भनेर उसलाई गन्ने छैनन् जब हामी अरूसँग मिल्न सक्छौँ मेलमिलाप गर्न सक्छौँ हामीले चाहिँ घमण्डी गर्दैनौँ भने सबैले एउटा सम्मान दिनेछन् सबैले तपाईँलाई गन्नेछन् अरूलाई हामीले चाहिँ दया मायाको भावना राख्न सक्यो भने त्यसको फाइदा नाफा त हामी आफैलाई हुन्छ मै हुँ मै ठुलो हुँ मै हुँ भन्ने किसिमले हामीले बस्यौँ भने त्यसले हामीलाई नै घात गर्नेछ हामीलाई नै घाटा पर्नेछ त्यसकारण एउटा चाहिँ मूर्खाइको हिसाबले मै ठुलो मै हुँ भन्ने किसिमले रह्यो भने त्यो त्यसले हामीलाई फाइदा दिने छैन अर्को प्रश्न Thank you, Your Holiness, for your very inspiring answer. And the next question is from Sally Matimu. She is from Indonesia. She is an operation director and also an author. Good morning, His Holiness. Yes. Good morning, Your Holiness. In current situation where suffering occurs and many people lost their jobs, how can we explain to others about suffering in form that can be easily understood and help them in a real life? Thank you. अब हिजो आज जुन विश्वमा जनसङ्ख्या यसमा चाहिँ धनी गरिबको धेरै भिन्नता भयो धनी र गरिबको बिचमा धेरै खाडल भयो त्यसले गर्दाखेरि अहिले आएर महामारीको कारणले धेरैले काम छोड्नु पर्ने परिस्थिति आएको छ हामीले सामान्यतयामा हेर्दाखेरि धनी गरिबको बिचको भिन्नतालाई हामीले अलिकति कम गर्दै लान सक्यौँ भनेदेखि त्यो धनी धनाढ्यहरू छन् उनीहरूले सक्दो किसिमले गरिबहरूलाई सहयोग गर्नुपर्छ सहयोग गर्ने भन्ने कुरा चाहिँ अहिले तत्काललाई केही
खाने चिजको लागि मात्रै सहयोग भन्न खोजेको होइन शिक्षाको हिसाबले उनीहरूलाई शिक्षाको हिसाबले उनीहरूलाई मद्दत दिन सक्यो भनेदेखि राम्रो हुनेछ अब यो महामारी रोग जुन आइरहेको छ यस सम्बन्धमा जानकार भएका व्यक्तिहरूले अनुसन्धान गरिरहेका छन् राम्रो हो यो अनुसन्धानलाई निरन्तरता दिएर हामी मानिसहरूले पनि तत्काल त्यो रोग नआउनुको लागि हामीले क्रमैसँग ती औषधिहरू ओखते मूलहरू बन्दै गयो भने अवश्य पनि यसको समाधान हुन्छ मैले के सोच्छु भन्दाखेरि अब इन्डियामा हेर्ने हो भने धेरै गरिबहरू छन् बम्बईतिर होस् कलकत्ता होस् धनीहरू एकदमै धनी छन् समृद्धि छन् गरिब निकै गरिब छन् त्यो बिचमा ठुलो खाडलको भिन्नता छ त्यो खाडललाई हामीले चाहिँ अलिकति पुर्दै लान सक्यो भनेदेखि मैले म पहिला चाइनामा हुँदाखेरि एउटा साम्य व्यवस्थालाई मैले राम्रो जस्तो मैले देख्थेँ तर जनताहरू माथि उठ्न उठाउन त्यसकारण समाजको हिसाबले हेर्दाखेरि हामी सबै समाजमा बस्नु परिरहेको छ जनताहरू राम्रो भएर आर्थिक सम्पन्न भएर माथि उठाउन जरुरी छ जस्तो अफ्रिका होस् अथवा एसियन मुलुकहरूमा होस् त्यहाँ धेरै धनी गरिबको फरक छ र यसलाई धनी गरिबको फरक भिन्नतालाई हामीले घटाउन जरुरी छ र जो गरिबहरू छन् उनीहरूलाई हामीले शिक्षित बनाएर शिक्षितको लागि शिक्षा दिन मद्दत दिन शिक्षाको लागि मद्दत दिन जरुरी छ यो धेरै राम्रो होला जस्तो मलाई लाग्छ Thank you, Your Holiness, for your answer. We have come to the second last question, and this question is from Trần Tinh Minh Trang. She is from Vietnam. She is an educator and the founder of Chico Kindergarten in Vietnam. Good morning, Your Holiness. My name is Trang from Vietnam and member of Snow Lotus Foundations. My question is, what should Buddhist educator and parents do in order to ensure the children continually grow up in happily in the current chaotic world? Thank you. अब हामीले शिक्षा दिनु धेरै जरुरी छ अहिले जो आधुनिक शिक्षा जो छ अधिकांश विश्वमा यही आधुनिक शिक्षालाई जोड दिएर गएको छ त्यो चाहिँ पश्चिमा देशबाट विकास भएको देखिन्छ त्यसमा चाहिँ विशेष गरेर बाहिर भौतिक विकासको बारेमा जोड दिएको देखिन्छ मैले सधैँभरि भनि गरेको छु इन्डियामा पहिलादेखि नै एउटा चाहिँ मनको विज्ञानको बारेमा अध्ययन गर्ने त्यो छ एसियन मुलुकमा त्यस सम्बन्धी राग रिस मोहहरू उत्पन्न हुँदाखेरि त्यसलाई कसरी हटाउने भन्ने कुरोलाई लिएर मन शान्त हुनुको लागि हैन समाजमा एक आपसमा मेलमिलाप भएर बस्नुको लागि मनको विज्ञानको अध्ययन गर्न
जरुरी छ। मैले इन्डियामा पनि मैले सधैँभरि भन्ने गरेको छु, हिजो आज इन्डियामा आधुनिक शिक्षा राम्रो छ, त्यति मात्रै अपुग्ने हुन्छ। र इन्डियामा पहिलेदेखि भएको जुन मनोविज्ञान जो छ, मनोविज्ञान सम्बन्धी मनको विज्ञान जो छ, त्यसले अहिंसा करुणाका कुराहरूलाई अहिलेका आधुनिक शिक्षामा मिलाएर लान जरुरी छ। त्यसकारण मनको विज्ञान सबै यो धर्मसँग सम्बन्ध मात्रै राखेर छोड्न मिल्दैन। र मनको विज्ञानलाई चाहिँ हामीले एउटा चाहिँ आधुनिक शिक्षासम्म पुर्याउन जरुरी छ। र यिनी कुराले मैले भन्ने गरेको छु, हाइजिन अफ फिजिकल र इमोसनको कुरा मैले गर्ने गरेको छु। र बुबा आमाले पनि आफ्नो बच्चाको लागि बच्चाको पालन पोषण गरेर शिक्षा दिँदाखेरि मनको विज्ञानको शिक्षा हाइजिन इमोसन नहुँदाखेरि अनि बच्चाहरू अनि स्कुलमा गएर अनि मात्र यो बाहिर भौतिक विकासको सम्बन्धमा मात्रै लागेर गएकाले त्यसकारण अब बच्चा सानो हुँदाखेरिदेखि नै बुबा आमाले माया दया गरेर हुर्काएर बढाएर ल्याएको हुन्छ। तर बाउ आमा झै झगडा गरेर गऱ्यो भने बच्चाले त्यो ठुलो असर पर्छ। अथवा बाउ आमा नभएको टुराहरूलाई पनि गाह्रो नै छ। त्यसकारण हामीले चाहिँ बाल्यकालदेखि नै हामीले उसलाई शिक्षा दिन जरुरी छ। त्यो धर्मको कुरा भएन, त्यस कुरा होइन, मात्र हामीले उनीहरूलाई चाहिँ स्कुलमा गइसकेपछि कि बालबच्चाहरूलाई एक आपसमा मेलमिलाप भएर बस्न, मनमा दयामायाको भावना भएर बस्नको लागि अनि यो शिक्षा दिन जरुरी छ। त्यसकारण हामीले दिने शिक्षालाई सही ढङ्गसँग दिन सकेनौँ भने बच्चाहरूसँग भएको एउटा पहिलेदेखि आएको उनीहरूको एउटा पहिलेदेखि आएको जुन एउटा चाहिँ माया मेलमिलाप गरेर बस्ने भावना छ, हामीले सही ढङ्गसँग शिक्षा दिन सकेनौँ भने त्यो फेरि घट्दै जान्छ। मैले इन्डियामा मैले भन्ने गरेको छु, इन्डियामा पहिलेदेखि नै यो मनको विज्ञान थियो र अहिलेसम्म र त्यस सम्बन्धी अहिलेको आधुनिक शिक्षामा र पहिलेको जुन मनको विज्ञानसँग सम्बन्धित कुराहरूलाई साथमा लिएर जान जरुरी छ भनेर मैले भन्ने गरेको छु। त्यसमा पनि हाम्रा मातापिता पुर्ख्यौली पालादेखि नै बौद्ध धर्मसँग सम्बन्ध राखेर आएका छौँ र बौद्ध धर्ममा मनको विज्ञानको बारेमा थुप्रै कुराहरू उल्लेख भएका छन् र ती विषयहरूलाई अहिले हामीले पढ्ने शिक्षाको पाठ्यपुस्तकमा राख्न जरुरी छ भनेर मैले भन्ने गरेको। Thank you, Your Holiness, for your answer. We have now come to the last question for today, and this question is from Lau Chun Ho. He is a musician from Hong Kong. Good morning, Your Holiness. My question is, Hong Kong seems to have lost its directions. Please guide us through practice during the difficult times. Thank you. अब यसमा चाहिँ यो विश्वमा अब आफै पनि समस्या आइरहेको बेलामा राजनीतिक हिसाबले पनि यहाँ समस्या आइरहेको
त्यो धेरै अप्ठ्यारो अवस्था हो हङकङको अवस्था अब चाइनाको सरकारबाट दबाउँदै लगे जस्तो देखिन्छ त्यस्तो अप्ठ्यारो परिस्थितिको सामना गर्नुपर्दाखेरि हाम्रो मनलाई कमजोर पार्न हुँदैन मनलाई निराश पार्न हुँदैन बरु त्यसको बदलामा यो समस्याको समाधान के छ समाधान छ कि छैन भन्ने कुरातर्फ हामीले ध्यान दिन जरुरी छ त्यस्तो बुझेर अवतारमा बताएको छ यदि त्यो समस्याको समाधान छ भनेदेखि हामीले मनलाई हरेस खान जरुरी छैन त्यसतर्फ हामी प्रयत्नशील भएर डट्नुपर्ने हुन्छ यदि त्यो समस्याको समाधान छैन भनेदेखि हाम्रो मनले हरेस खाएर निराश हुन जरुरी छैन अहिले हामीले जुन एउटा राजनैतिक हिसाबले जुन समस्या भोग्नु परिरहेको छ त्यो समस्यालाई आफूले उपाय खोजेर सक्दो किसिमले त्यो समाधान गर्नुपर्छ दिमाग उठाएर काम गर्नुपर्ने हुन्छ अनुसन्धान गरेर काम गर्नुपर्ने हुन्छ त्यसकारण यो विश्वमा वातावरण एकदमै अहिले तापक्रम बढिरहेको छ अब त्यसलाई त हामीले समाधान गर्न यदि सजिलो छैन जमिनको तापक्रम बढेको त अब लगभग अब 30-40 वर्षपछि झन्झनै यो तापक्रम बढिरहन्छ त्यसलाई हामीले समाधान गर्न यदि सजिलो छैन तर हामी आफ्नो मनलाई हरेस खाएर निरुत्साहित भएर निराश भएर बस्नु हुन्न हामीले आफ्नो दिमाग मनलाई साहस निकालेर एउटा हिम्मत गरेर रहन सक्नुपर्छ यसरी रहन सक्यो भने हाम्रो मनको कमजोरपन मनको एउटा चाहिँ मन विक्षिप्त हुने कुराहरू चाहिँ घटेर जानेछन् धन्यवाद Thank you, Your Holiness. Thank you very much for your time. And we are indeed very, very privileged today to listen to your words of wisdom. And we look forward to seeing you again tomorrow morning. Thank you very much. धन्यवाद